ምናምን አሉ ይላል። ዶጋን ማዱና ይለ ዛሎኒ ያለ ሂማስትሪ ቢትሪያ ፎማላይ ቡያለ ሱሩ ማሰይ ካንዛ ጊድ ከንበዩ ሱሩ ጉዛ ጊድ እንዲያ ማይ ኪማ እንዲያ ሞተርሳይክል ኮምፓኒ ማ ሜንዛ कति सालको कुरा हो कति सालको कुरा त्यो कुन सालको कुरा भन्छ भने एघार सालको कुरा राम्रो थियो होला नि मोटरसाइकल कम्पनीको म्यानेजर थियो अब 55 जना थियो त्यहाँका काम गर्ने मान्छे तिनीहरूलाई चलाउनु पर्ने तर पुर्याउन हप्तामा एकखेप हर हिसाब पुर्याउन चाहिँ कानपुर पुग्नु पर्ने त्यहाँबाट 90 माइल पर्छ त्यहाँबाट कानपुर हिसाब किताब बुझाउनु उहाँ जानुपर्ने हप्तामा एकखेप उहाँ जानुपर्ने दुःख नगरी हुन्छ त अनि कति वर्ष गर्नुभयो मैले 5 वर्ष गर्नु अनि नेपाल आउनुभयो अनि यता बुवा बिमारी हुनुभएको छ पाहाडमा साह्रै अनि बेपत्ता चिठी पुग्यो एउटा अनि चिठी पुगेपछि थकै छोडेर हिँडी पुगाएँ ए भाइ भने मेरो लुगा फाटा सबै उहीँ छोडिदिएँ हिँडेँ ए अनि त्यति जेलको स्यालेरी फर्केर पैसा त लिएर आएँ फर्केर जान्छु होला भनेर लुगा फाटो भाँडाकुँडा सबै उतै छोडेँ मऱ्यो भने त फर्केर गइनँ बिहाको लोटा एउटा छ एउटा कर्छु छ चल्छ जस्तो नि पित्तलको त्यो चाहिँ अहिले पनि सबै छ ए हामी सबै छ पित्तलको रामको र उसको पित्तलको अरे उयो चाँदीको नि रामको र सीताको एउटा मूर्ति थियो मसँग त्यो पनि बाटा चोर दियो ल त्यति बेला नि चोर थियो नि ट्रेनमा त कति हो कति चोर मै फोटो खिच्दै हुनुहुन्छ भटाभटी के छ भन्नु है होइन ठिकै छ यस्तै कुराकानी नै खिच्ने हो अनि त्यसपछि आएर बिहे गर्नुभयो अनि त्यहाँबाट आएँ आएपछि बहिनीको बिहे गर्नु गौतम जति एक वर्षपछि बहिनीको बिहे गर्नु बहिनीको बिहे गरिसकेपछि अनि अनि हजुरको चाहिँ उमेर कति थियो बिहे गर्दा मेरो 22 वर्ष थियो ए 22 वर्ष अनि आमा 14 वर्ष ए हजुर त ठुलै हुनुहुँदो रहेछ नि बुझ्ने उमेरकै अनि म बनारस बस्ने पढेँ तिमीहरूकै काठमाडौँतिर कति बसेँ बस्ने त्यसपछि पढ्नुभयो कि पढ्नु भएन पढाइलाई निरन्तरता दिनुभयो म त त्यतिखेर त्यहाँदेखि त अब यसलाई बिहा गऱ्यो बिहा गरेपछि त म त मधेस पो झरेँ मधेस झरेर यता हलो जोत्नु थाल्यो म्यानेजर भएको मान्छे हलो जोत्नु थाल्नु भएछ अनि उयो अघि धिमालको खेत जोत्यो रोप्यौँ भने न त्यही हो ए अनि फेरि जागिर पछि त्यहाँदेखि पछि त राजनीति गरेँ ए राजनीति पछि चाहिँ पण्डित त्यहीँ गरेँ अनि राजनीतिको क्रममा कहाँ कहाँ पुग्नुभयो राजनीति गर्ने क्रममा कहाँ कहाँ पुग्नुभयो राजनीति गर्ने क्रममा मैले कति गर्छु भने 32 सालदेखि 46 सालसम्म ए लामो समय गर्नुभएछ 14 वर्ष सजिलो थियो त्यति बेला राजनीति गर्न अब राजाको हो पञ्चायत व्यवस्था पञ्चायतको बेला सजिलै थियो नि मान्थे भने हजुर कुन दलतिर हुनुहुन्थ्यो कुन दल थिएन त्यतिखेर ए त्यतिखेर दल थिएन म त लुकेको थिएँ ए म काङ्ग्रेसको मान्छे थिएँ पहिला लुकेर भूमिगत भएर भूमिगत 17 सालदेखि भूमिगत भएको कतिको डर हुन्थ्यो नि डर कतिको डर हुँदैन थियो अब पञ्चायत अँगालेपछि के डर 17 सालदेखि त हो पार्टी अनि हजुर भूमिगत हुँदाखेरि घर परिवारमा कस्तो भयो घर परिवारमा केही पनि भएन मलाई पक्रिन्थ्यो म त्यतिखेर पाहाड छ्यासा गइदिएको थिएँ त्यो 17 सालमा यहाँबाट पाहाड गएको हुनाले बचेँ अरू अरू साथीहरू पक्राउ खाए गए जेल हजुर चाहिँ पर्नु भएन कहिले जेल्ने ए अनि अनि पछि उपलब्धि के भयो त पार्टीमा लागेर केही उपलब्धि भएन के पछि थाहा भयो केही ठुल्ठुलो ओदामा बस्न पाएको भए अब हुन्थ्यो होला त्यति हो 2-4 जनाको घुस फिर्ता गराएँ ए अँ घुस खाएका रकमहरू
अनि ती रकम उतै जाऊ उतै फिर्ता लिएर त्यो चारा इनार खनाए ए कुन ठाउँमा ढुकुर पानी बाबु त्यता अप्ठ्यारो छ यता लडिन्छ बाबु खाटमा बस न अप्ठ्यारोमा त गर्नु हुँदैन अप्ठ्यारो लडी गयो भने त टाउको छोड्छ छोड्दियो कस्तो मजाले बुवाको राजनीतिक जीवन सुन्न मजा आइरहेको छ अनि कहिले छोड्नु भयो राजनीति चाहिँ राजनीति छोडेको मैले 46 सालमा यो यति जोडजाम गरेर तिमीलाई केही उपलब्धि हुन्छ 46 सालमा म बिमारी भएँ अब बिमारी भएपछि अनि त्यति विदेश जानु पऱ्यो औषधि गर्न बेलर गयो बेलर पुगेर अपरेसन गर्नु पऱ्यो त्यहाँदेखि अलि रोगी रोगी भएँ रोगी भएपछि अनि धर्मतिर लाग्यो 24 टाकाको पछाडि ढाडको अपरेसन गरे 24 टाका अद्वैत संस्थाको गुरु बनेर बसे अहिले अनि त्यसपछि धर्मकर्ममै सक्रिय हुनुभयो अनि त्यो गुरु भएर बसे कति वर्ष भने 46 सालदेखि 59 सालसम्म यहाँका निकै मान्ने गर्ने मान्छेको गुरु भएर बसेपछि काठमाडौँ पनि मान्थे हजारौँ आएर ढोक्थे खुट्टामा गुरु भन्नु त्यस्तो जीवन कति वर्ष जति रह्यो त्यो गुरु भएको जीवन कति वर्ष जति रह्यो यहाँ पढाएँ मैले त्यही गुरुपट्टिबाट कति वर्ष पढाएँ भने भनौँ सुरुदेखि पढाएर 6 वर्षसम्म पढाइदिएँ भनौँ महाविद्यालय पुरा गराइदिएँ मान्छेलाई अनि विश्वविद्यालयको फर्स्ट इयर सेकेन्ड इयर पढाएर अनि मैले छोडिदिएँ कुन विश्वविद्यालयमा होइन अद्वैत विश्वविद्यालय अद्वैत विश्वविद्यालयमा त्यहाँ उपाधि दिए दिनुभयो गुरुहरूले देशिक स्वदेशिक स्वदेशिक भन्छ विश्वविद्यालयको गुरुलाई स्वदेशिक भन्छन् प्रधान स्वदेशिक यहाँको त्यसपछि छोड्नु भयो पति पनि परीक्षा लिनु पर्थ्यो अब झापाभरिको सबैभन्दा हजुरलाई खुसी लागेको जीवन चाहिँ कुन जीवन चाहिँ सबैभन्दा खुसी लाग्यो सम्झिँदा कुन खुसी लाग्यो खुसी नै खुसी म सधैँ खुसी छु बेखुसी अहिले पनि छैन रोगै लाग्दा पनि खुसी नै छु मान्छेहरू त रोग लाग्यो भने त आत्तिन्छन् नि आत्तिनँ भेलरै गएर पसारिएका बेला पनि म आत्तिनँ सोधौँ सँगै गाडी छैन यस्तै चिप्ली भएर त पत्रकारमा राम्रो उपलब्धि गरेकी छन् त म भेलर गएको बेला यहाँ आन्दोलन थियो 16 ट्रिप भएका थियौँ तिन दिन तिन रात भएर उहाँ सिमसिङ पुग्यो काठमाडौँमा कहाँ कहाँ घुम्नुभयो काठमाडौँ कहाँ कहाँ घुम्यो अरे काठमाडौँमा त म धेरै घुमेँ पहिल्यै धेरै घुमेको म 2003 सालदेखि नै लौतभरमा नै काठमाडौँ धेरै बसेँ बस्दै बस्दै पछि माथि नगरकोटमा 18 बसेँ नगरकोट दरबारमा अनि तल लोचन निधि तिवारी त्यतिखेर जाने जो के अरे रेडियोको प्रवक्ता थियो त्यतिखेर म गीताको प्रवचन दिन्थ्यो त्यससँग चिनाजाना भयो त्योसँग चिनाजाना भएर मलाई राम्रो हेल्प गर्यो उसले अनि उसको आउने जाने बस्ने गर्ने अनि त्यसलाई हुँदै हुँदै पिखेलमा बसेँ चन्द्रबहादुर सुविधारको सुविधार थियो त्यतिखेर त्यो चन्द्रबहादुर सुविधारको बसेँ त्यहाँ पढाएँ अनि केटाकेटी पढाउने काममा राखिदिएको थियो उसले त्यहाँ पढाएँ अल्दि राजा युद्ध शमशेर श्री 3 युद्ध शमशेर मरेर बरखी गरे सुधाइ गरे बेला म उहीँ थिएँ पशुपतिमा गएको थिएँ त्यस दिन मसँग एकजना अर्का नेपाल पनि थिएँ केटा
दुईजना थियौँ ल ब्राह्मण भोजन गराउनेहरूले हजारजना ब्राह्मणलाई भनेर टिकट बाँड गरेको छ अनि टिकट लिउँ हौ भाइ भने तिमीले नेपाल केमा हौ भने युद्ध शमशेरको शुद्धाइमा अरे हजारजनालाई खुवाउने अरे बबर महलमा हो अनि लु ल्याउँ तपाईँलाई ल्याउँ अनि भोलिपल्ट पर्सिपल्ट थियो उसको शुद्धाइ त्यो पर्सिपल्ट गयौँ बबर महल बबर महलमा हजारजना बाहुनलाई लाइन लाएर राखेँ बस्नुपर्ने भित्र पनि त्यो दरबारमा अनि गयौँ बस्दा बस्दा दिनभरि बसेछ भोकै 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 बस्यौँ दिनभरि बस्यौँ दिनभरि बसेपछि चार बजीसक्यो खाना दिँदैन पटाङमा बाहुनहरू बसिया छन् ऊ सक्दैन माथि दरबारमाथि बाहुन के गर्छ कता कता के गर्छ उसको सैयाँ गर्ने के गर्ने के गर्ने गरिराखेको छ बाहुन तल बिजोग छन् अनि बाहुनहरू कराए अब हामी त अलिक ठिकै सानो सानै थियौँ अलिक ठुल्ठुला कराए कहाँ हो यो राज खानदानमा यस्तो हुन्छ भोकै बाहुन मार्न पाइन्छ भनेर कराए कराएपछि अनि बस्नु बस्नु अब सयजनाको दरले आउनुपर्छ माथि भने अब हो सयजनाको दरले माथि जानु अरे बन्दमा अनि उहाँ गएर सयजनाको दरले एक दुई उरी पसे रात परिसक्यो अनि उग्र गरे बन्दले उग्र गरिसकेपछि पख्नुहोस् म सबैलाई बाहिर ल्याउँछु भनेर अनि बबर शमशेरले अनि बबर शमशेरले बाहिर ल्याएर चाँदीका उसमा थुन्सेमा हँसे फलेर आयो अनि दुई किलाका पेडा त्यतिखेर दुई किलाका पेडा पाइँदो रहेछन् बडा बडा यत्र ढब्बु पेडा हजुर अब्रकले मोरेका अनि तिनी पेडा ल्याए अनि एउटा गाम्छा एउटा धोती एक्काइस एक्काइस मोहर त्यतिखेर दान गर यसरी छ र छ त कसैलाई टिको लगाउन पनि सकेर भ्याएन अनि साइहाल बनाउनु जति दुई चारजनाले त हातै हाल्ने बाहुन त्यो बबर शमशेरलाई उस बाहुनले भर्खर फेराइदिएका छैन त्यो कुर्ता पनि च्याचुत पारिदिए अनि त्यतिखेर हामी त्यहाँ साँस परियो त्यतिखेर म नगरकोट बस्थेँ अनि बल्ल बल्ल त्यहाँ यसो भित्र यो खाएर बस्नु त अँध्यारै भइहाल्छ पुरै अँध्यारो अन्जेल नबस्ने अब जाउँ पर सुन्धारामा जाउँ अलि पानी खाँदै गर्दै खाँदै खाँदै जानुपर्छ भन्नु अनि त्यहाँबाट हामी र सुन्धारामा पानी खायौँ अनि त्यही एउटा दस कुर्का भाँचेर खायौँ अनि त्यहाँबाट लाग्यौँ उकालो नगरकोट जानुलाई भक्त पुऱ्याएर जानुपर्ने पिखेल निस्केर पिखेलबाट सड्के सड्के बाटो जान्थ्यो पैदल हिँड्नु पर्ने त्यतिखेर थिएन राजाहरूका मात्रै थिए मोटरहरू अनि राजाहरू पनि प्रायः जाने उसमा सात घोडे बग्गीमा हिँड्थे त्यस्तै गर्थे अनि खुवाएको त्यति हो ब्राह्मणलाई खुवाएको त्यति हो भोजन त्यति हो ए अनि दुई दुई किलाका पेडा दिए दिए दुई दुई किलाका पेडा दिइरहेछ त्यहाँभन्दा के खुवाउनु खुवाउनु त मोहर अनि त्यहाँबाट राति पुग्यौँ 8-9 बजेतिर नगरकोट अनि साथीहरूसँग भेला भयो भनेर बस्यौँ त्यसपछि अनि बिस्तारै बिस्तारै मेरो कार्यक्रम भयो के भने बनारस जाने बनारसतिर जाने कार्यक्रम भयो त्यहाँबाट तिनजना हामी हिँड्यौँ एकजना यहाँ विजयपुर धरानको ढुङ्गेल एकजना उता हाम्रो पाहाडपट्टिको सिनाम तेल्लोकको अधिकारी तिनजना भएर उहाँ हिँड्यौँ उनीहरू चाहिँ अलिक ठुला उमेरका बद्रीको भाइ धान्ने लोकनाथ ढुङ्गेल अनि गयौँ हिँड्दा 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 कुले खानेको बाटो पैदल हिँड्नुपर्ने
धामकोटबाट फुलेखानीको बाटो भएर पैदल गयौँ अनि पैदल गएर भीमफेदी निस्किँदाखेरि अँध्यारो हो बिहानै हिँडेर मान्छे भीमफेदी निस्क्यौँ भीमफेदी निस्केर अनि त्यहाँ गजुरेल बाहुनको घर रहेछ एउटा त्यहाँ गजुरेल बाहुनको घर अनि बास बस्नु पऱ्यो भनेर बास बस्यौँ बास बस्यौँ त्यहाँ बेलुका खानासानु राम्ररी खायौँ अनि भोलिपल्ट भएपछि तँसँग पैसा कति छन् भने त्यो ढङ्गेलले नि मसँग त पैसा 500 रुपियाँ छ त्यति हो मसँग छैन पैसा भने अनि बनाएर जाने मान्छेसँग पैसा नभएर त कहाँ हामी पैसा हालेर लान सक्छौँ भने अब त्यसले सक्दैन भने म पैदलै आउँछु नि जाऊ न भने अनि भोलिपल्ट बिहान भएपछि उनीहरू गए दुईजना अधिकारी ढुङ्गेल चाहिँ लागे बाटो त्यतिखेर भर्खर बाटो खनिँदै थियो अमलेखगन्जाबाट भीमफेदीको बाटो खनिँदै थियो डोजरहरू चल्थ्यो अहिले अनि उनीहरू त गइगए अब म लखर केटो मान्छे हिँडेँ अब हिँड्दै जाँदाखेरि अलि तल आउँदाखेरि त्यो डोजर चाहिँ फर्किँदो रहेछ अनि फर्किने डोजरलाई मैले भने मलाई लगिदिए भने कहाँ कहाँ जान्छस् भन बडाबाट ठेटा बाँधेका थिए ती ड्राइभरहरू पनि बाटो बनाउने अनि मलाई अमलेखगन्ज लगिदिए भयो अनि अमलेखगन्ज गयौँ त्यहाँबाट अमलेखगन्ज पुगेँ पुगेपछि अमलेखगन्जबाट त रेल चल्थ्यो अमलेखगन्ज पुगेँ पैसा छैन के गर्नु अन्ति बसेँ एउटा होटलमा होटलमा बसेर त्यो रात कटाएँ अनि भोलिपल्ट त्यहाँबाट के गरेँ भनेदेखि त्यहाँ वरिपरि डुल्नु पऱ्यो भनेर डुल्नु लागेँ बजार कतिको बाटो छ भनेर 15-20-30 घर रहेछन् त्यहाँ भर्खर त्यो काठका घरहरू बनाएका माडबारीहरू यसो कपडा बेच्ने त्यस्तै उस्तै भयो तर अनि एउटा मोदीको होटल भन्थ्यो मोदीका होटलमा ए भाइ बस्छस् भात पकाउन भन एउटाले कति दिन्छस् भने पैसा त चाहिहाल्छ आफूलाई अनि म तँलाई 10 रुपियाँ महिनाको दिन्छु भन 10 रुपियाँ महिनाको अब के हो लु बस्छु भने भात पकाएँ 15 दिन होटलमा बसेर 15 दिन भात पकाइसकेपछि अनि पैसा दिएँ भने रक्सी सक्सी भेट्दा पनि रहेछन् त्यहाँ मलाई मन परेन अनि पैसा दिएँ भने दिन्छ पैसा महिना पुऱ्याउनु पर्छ दिन पैसा छोड्यो त्यहाँ छोडेर अनि एउटा वीरगन्ज रेल चल्थ्यो अनि त्यो रेलमा गएर छाना पैसा लिन्थ्यो रेल त्यहाँ छाना भनेको कति हो 24-25 पैसा 30 पैसा भनौँ न अनि त्यही तिरेर त्यहाँ वीरगन्ज पुग्यो वीरगन्ज पुगेर अनि रक्सल गएँ रक्सल अलिकति नजिकै पर्छ त्यहाँ पैदलै हिँड्यो अनि रक्सलमा पुगेर एउटा रेग्मिक बाहुनको होटलमा बस्यो अनि रेग्मिक बाहुनको होटलमा 1 महिना काम गरेँ भात पकाएर अनि 1 महिनापछि त्यहाँबाट अनि म बनारस जाने सोच छ है कुरो चाहिँ तिनीहरूले चाहिँ पैसा दिए रेग्मीहरूले चाहिँ दिए पैसा रेग्मीले त रेग्मीलाई पुलिस लाग्यो